नमस्कार सबैलाई। आजबाट मैले हार्मोनियमको थोरै लेसन राख्ने विचार गरेको छु। धेरै साथीहरूको अनुरोध र विद्यार्थीहरूको अनुरोध र यो लकडाउन जुन लकडाउन सकिए पनि अलिकति भयावहको स्थिति बाँकी नै छ, कोरोना बढ्दै छ, त्यसकारणले घरैमा बसेर अलिकति अभ्यास गर्नको लागि हामीलाई केही हार्मोनियमको सूत्रहरू दिनुहोस् भन्ने किसिमको जुन सुझाव भनौँ या अनुरोध भनौँ मैले पाएँ र मैले क्यालकुलेसन गरेको छु। हार्मोनियम सजिलो बाजा हो, यहाँहरूलाई भगवान्को भजन गाउनलाई या गीत गाउनलाई त्यस्तो धेरै लामो समय अभ्यास गरिराख्नु पर्दैन। म यहाँहरूलाई प्रश्न भन्छु, हार्मोनियममा जम्मा सरगमका 27 अलङ्कार यहाँहरूले गर्नुपर्ने हुन्छ, त्यसपछि गएर 27 अलङ्कार पछि 10 थाट हुन्छ, जस्तै अब यमन कल्याणबाट सुरु हुन्छ होइन, त्यस पछाडि गएर 7 मेजर कर्ड र 7 माइनर कर्ड, यो सबै क्यालकुलेसन गर्नुहोस्, 51 लेसन हुन्छ। त्यसमा अलिकति केही रिलेटिभ कर्ड्सहरू पनि अध्ययन गर्नुहोला। म्याक्सिमम् तपाईँले 51-52 लेसन भनेको हप्तामा 2 गर्नुभयो लेसन क्लास लिनुभयो भने पनि जम्मा 5 हार्मोनियमको कोर्स 5-6 बढीमा हार्मोनियमको कोर्स सिद्धिन्छ। सिक्दाखेरि अब यहाँहरूले घरमै बसेर आफ्नो हार्मोनियम अगाडि राखेर यसमा थोरै अलङ्कारको अभ्यास गर्नुहोस्। म थोरै तपाईँहरूलाई बताइदिउँ, जम्मा 7 स्वर हुन्छन्, सा रे ग म प ध नि सा। अब मन्द्र सप्तक, मध्य सप्तक र तार सप्तक हुन्छन्, तिनै सप्तकमा मात्र सा रे ग म प ध नि यति मात्रै हो। 5 विकृत स्वर हुन्छन्, रे ग म ध नि। अब रे ग धनी कोमल हुन्छ, म तीव्र हुन्छ, अहिलेलाई हामी कोमलपट्टि या तीव्रपट्टि हामी जाँदैनौँ, मात्र औँला राख्ने सिस्टम र हार्मोनियममा फाइन दिने सिस्टम तरिका र सारेगम पदनी शुद्ध स्वर हामी कसरी अभ्यास गर्ने, आज म पहिलो लेसन त्यति मात्रै यहाँहरूलाई देखाउनेछु। सो फ्रेन्ड्स, आई एम गोइङ टु गिभ यु सम लेसन हाउ टु प्ले द हार्मोनियम। ओके, वी क्यान प्ले सम अलङ्कार्स। आई एम गोइङ टु स्टार्ट फ्रम सी शार्प बिकज यु हेभ अ सी इन व्हाइट, सो ब्ल्याक इज सी शार्प। सो सा रे ग म प finger sa and re and then go white key you have to push from the thumb finger then again ma pa dha ma comes from ring finger point finger and the pa comes from middle finger and then dha comes from ring finger and again ni comes from thumb finger and the last high octave sa comes from point finger or ring finger. You can use both. If you have to go high octave then you need a point finger. If you want to come back return then ring finger also you can use. So again श्वासलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि छ। पहिला श्वास लिनुहोस् अनि सा रे ग मसम्म जानुहोस्, म
उच्चारण गरिसकेपछि नयाँ सास लिएर फेरि प ध नि सा सम्म जानुस्, फेरि नयाँ श्वास लिनुस्, सा नि ध प सम्म आउनुस्, अनि फेरि अर्को नयाँ श्वास लिएर म ग रे सा सम्म आउनुस्। एकचोटि हेर्नुस्, सा रे ग प द नि सा सा नि ध प अभ्यास गर्ने, त्यसलाई एउटै टाइमिङमा गर्नुपर्ने हुन्छ, अनि फेरि बिस्तारै त्यसलाई स्पिड बढाउनुस्। गर्दै गर्दै तपाईँले सालाई डबल गर्नुपर्छ, त्यो पनि जरुरी छैन। यसरी अभ्यास गर्दै जानुभयो भने मात्र 52 लेसन हार्मोनियम यु क्यान प्ले भेरी गुड। 52 लेसनमा तपाईँ राम्रोसँग हार्मोनियम सिक्न सक्नुहुन्छ, आनन्दले शान्तसँग फ्रेस मुडमा तपाईँ अभ्यास गर्नुहोस्। थ्याङ्क यू सो मच, धन्यवाद।